साथीहरु नमस्कार, बीबीटी न्यूज आउटलेटमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको राजनीतिमा अनि नेपालकै विभिन्न सरकार तथा सत्तामा रहेका व्यक्तिहरूको राजनीतिक गतिविधि एकदम अनौठो खाले चलिरहेको छ। यहाँ वाद विवाद अनि त्यसै गरी एक खालको एक बेले अर्कोलाई खसाल्ने किसिमको, एकले अर्कोलाई खुट्टा तान्ने किसिमको राजनीति भइरहेको छ। त्यसकारण आजको न्युज अपडेट प्रस्तुत गर्दैछु। तपाईँलाई कस्तो हुन्छ त्यस्तै कमेन्ट तपाईँले गर्नुहुनेछ र मलाई लाइक कमेन्ट र सब्सक्राइबले यतिले मात्रै तपाईँलाई तपाईँको यति सहयोगले मलाई सहयोग पुग्नेछ, धेरै सहयोग पुग्नेछ। आफूमाथि गम्भीर आरोप लागेपछि नेकपा कार्यकारी अध्यक्ष प्रचण्डले पार्टी सचिवालयमा राजनीतिक प्रस्ताव पेश गरेपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पनि जवाबी प्रस्ताव पेश गर्ने भएका छन्। बुधबार दिउँसो बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकमा ओलीले आफूले पनि प्रस्ताव पेश गर्ने जानकारी दिएका थिए। अध्यक्ष ओली समेत सचिवालयमा छुट्टै प्रस्ताव पेश गर्ने जानकारी दिएपछि 10-3 बैठक स्थगित भएको प्रवक्ता नारायणकाजी श्रेष्ठले बताए। नारायणकाजी श्रेष्ठको बताउनु भएको भिडियो मैले तल प्रस्तुत गर्नेछु, तपाईँहरूले यो भिडियोलाई पनि अवश्य पनि सुन्न सक्नुहुनेछ। श्रेष्ठको अनुसार मङ्सिर 13 बस्ने बैठकमा ओलीको प्रस्ताव सहित यसअघि सचिवालयमा पेश भएको कार्यकारी अध्यक्ष प्रचण्डको प्रस्ताव र अन्य पत्र बारे छलफल हुने भएको छ। कार्तिक 28 गते सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले बहुमत सदस्यको समर्थनमा 19 लामो प्रस्ताव पेश गरेका थिए। प्रस्तावमा पार्टी र सरकार सञ्चालनमा ओली असफल रहेको दावी सहित निकासका लागि उनले त्याग गर्न माग गरेका छन्। दाहालले एकलौटी ढङ्गले गम्भीर आरोपसहित प्रस्ताव पेश गरेको भन्दै ओली उक्त प्रस्ताव फिर्ता लिन अडान राखेका थिए। तर प्रचण्डले प्रस्ताव फिर्ता लिन तयार नभएपछि ओलीले पनि आफ्नो काउन्टरमा प्रस्ताव सचिवालयमा पेश गर्ने भएका छन्। प्रचण्डको प्रस्तावलाई ओली समूहले आरोप पत्रको रूपमा लिएको छ भने ओलीले मङ्गलबार साँझसम्म प्रचण्डको पेस गरेको प्रस्ताव फिर्ता लिन बुधबारका लागि तयार भएको भए सचिवालय बैठक सार्न आग्रह गरेका थिए। तर बैठक सार्न र प्रस्ताव फिर्ता लिन प्रचण्ड र नेपालसम्म तयार नभएपछि ओलीमाथि दबाव परेको थियो। प्रचण्डले पेश गरेको प्रस्तावमा ओलीको राष्ट्रवाद नक्कली भएको, यति होल्डिङदेखि ओम्नी समूहसम्म सानघाट गरेको, बजेट अघि राजस्व दर रेट सम्बन्धी सूचना चुहाएको, एमसिसीमा पार्टीलाई ढाँटेको, समकक्ष नेताहरूलाई विभिन्न लोभ प्रलोभन देखाउने गरेको, व्यक्तिवादी प्रवृत्ति हावी भएको, संहिता विरोधी गतिविधि गरेको, पार्टी विभाजनको कोसिस गरेको आरोप लगाएका छन्। पार्टी स्थायी कमिटीले गरेका निर्णय कार्यान्वयन नहुनुमा प्रधानमन्त्री समेत रहेका ओलीले जिम्मेवार रहेको तथा पार्टी र सरकारलाई विधि सम्मत सञ्चालन निर्णय अवज्ञा गरेको पनि प्रस्तावमा आरोप छ। तर यसलाई ओली समूहले पनि स्वीकार गरेको छैनन्। त्यसैले सङ्कटलाई लिएर त्यसको निवारण सम्बन्धी विषयमा छलफल गर्न आजको सचिवालयको बैठक लागेको थियो र आजको सचिवालयको बैठक सम्पन्न भएको छ। यस बैठकले कमरेड अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट अर्को प्रस्ताव प्रस्तुत गर्ने भन्नुभएको कुरा सचिवालयमा जानकारी गराइएको छ र अध्यक्ष कमरेड केपी ओलीको प्रस्ताव समेतलाई लिएर अब 13 सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतहरूका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ। सचिवालयको बैठक पछाडि यस अगाडि नै निर्धारित केन्द्रीय कमिटीको बैठक बस्ने कार्यतालिकामा केही परिवर्तन गरिएको छ, जसअनुसार 18
स्थायी कमिटी को बैठक बस्ने र 15 गते बस्ने भनिएको केन्द्रीय कमिटी को बैठक 25 गते बस्ने तय भएको छ। सर निष्कर्ष यही हो, कमरेड केपी ओलीले पनि प्रस्ताव ल्याउने, त्यो प्रस्तावलाई समेत 13 गतिको सचिवालयको बैठकमा छलफल गर्ने, त्यो सचिवालयको बैठकमा स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकमा पनि जाने। यति प्रस्ताव आइसक्यो हजुरले, यस अगाडि जुन नेकपाको आन्तरिक झगडामा विदेशीले हस्तक्षेप गरेको छैन भन्नुभएको थियो, हिजो तिनी राजदूतले भेट्नुभयो, फेरि राष्ट्रपति पनि सक्रिय हुनुहुन्छ, कस्तो लिनुभएको छ? मैले यसलाई हस्तक्षेप गरेको भनेर बुझ्दिनँ, हस्तक्षेप हामी स्वीकार गर्दैनौँ, स्वीकार नगरेको चाहिँ हस्तक्षेप हुँदैन। हजुर, कसैले पनि राष्ट्राध्यक्षले पनि हस्तक्षेप गर्नुभयो भनेर अब राष्ट्राध्यक्षलाई राष्ट्रपतिलाई तान्नु पनि ठिक छैन, अरू कुनै देशको कूटनीतिज्ञहरूलाई पनि हाम्रो आन्तरिक मामिला प्रधानमन्त्रीले पेस गरेको राजनीतिक प्रतिवेदनमा भन्नको मतलब कसरी आयो?